बाजुराम पौडेलद्वारा लिखित अर्को संसार उपन्यासको दोस्रो भाग यहाँहरू समक्ष प्रस्तुत छ। यहाँभन्दा अगाडि हामीले अर्को संसार उपन्यासको पहिलो भाग प्रस्तुत गरेका थियौँ। आज भने अर्को संसार उपन्यासको दोस्रो भाग यहाँहरू समक्ष प्रस्तुत छ। बस्तीमा कुइरी मण्डल धुवाँ उडिरहेको थियो। रोएको चित्कार र नमिठो बास्ना पनि फैलँदै थियो। युवा युवती वृद्ध सबै धारिला हतियार लिएर पहराको पत्थर फुटाउँदै थिए। उनीहरूको जस्तो सिप र बुद्धि नभई पनि मैले पनि त्यो पत्थर फुटाउने काममा सहयोग गर्न लागेँ। मेरो शरीर हलम र छरितो भएको हुँदा सानो ठाउँमा पनि म उक्लन सक्थेँ र त्यहीँबाट पहरामा प्रहार गर्न सक्थेँ। त्यसै गरी ठुल्ठुला पत्थरका टुक्रा भुइँमा बर्सन लागे। यो देखेर उनीहरूले भने, साल्जो साल्जो। मैले पहरा फुटाउँदै गएँ, उनीहरूले साल्जो भन्दै गए। मैले यसको अर्थ वीर र साहसी भनेर बुझेँ। त्यस पहराको वरिपरि साल्जो शब्द गुन्जिरह्यो। त्यसरी पहरामा चढेर पहरा फुटाउनु नै अत्यन्त जोखिमपूर्ण काम थियो। त्यहाँबाट लड्ने सम्भावना, पत्थरका धारले चोट पुर्याउने खतरा र ठुला चोइटा खसेर हातगोडामा चोट लाग्ने पनि त्यत्तिकै डर। चिप्ला पत्थरहरूमा टेकेर काम गर्नु नितान्त खतरा थियो। त्यसैले होला सबैले साल्जो भनेर चिच्याएका थिए। यसरी अरूले मलाई फुर्क्याउँदै काम गर्दै गर्दा म साँच्चीकै नेपालीको परिचयसहित उत्साहित भइछु। फुरुङ्ग भएर झन् ठुलो चोइटा निकाल्न अप्ठ्यारो पहरामा उक्लँदै रहेछु। तलबाट फेरि साल्जो शब्द गुन्जँदै थियो। मैले यतिखेर आफ्नो अभिभावकको उपस्थितिको खाँचो देखेँ र नुल्जाको स्याबासी पनि खोजिरहेको थिएँ। तर त्यहाँ ती दुवै मेरा अत्यन्त प्रिय भएर पनि परचक्री बनेका थिए। यस्तै सम्झँदै थिएँ, अकस्मात मेरो खुट्टा चिप्लियो। म भुइँसम्म घिस्रँदै लडेँ। जिउभरि दर्फरायो, ठोकियो, चोट पनि लाग्यो। खुट्टा मर्किएछ। दायाँ हातको कुइनो बेसरी ठोकिएको थियो, चल्न छोड्यो। गेडी फुस्किएछ क्यार। मलाई मजैले दुख्दै थियो। सबैजना दौडेर आएर मलाई समाए, उठाए, तुरुन्त औषधि मुलो खोजे, उपचार दिए। तर मलाई भने हनहनी ज्वरो आयो। त्यस अपरिचित ठाउँमा मेरो पीडाको भाषा बुझिदिने मेरो अभिभावक आएन। केही बेरपछि नुल्जा दौडँदै मेरो छेउ आएर मलाई सुमसुम्याउन थाली। मेरो चोट लागेको ठाउँहरूमा मुसार्न थाली। त्यस दुखाइको कारण मेरो आँखा रसाइरहेका थिए। उसले भाव बुझी, अँगालो हाली र उसकै भाषामा के भनेर रोई। मैले मेरो अभिभावकको खोजी गरेँ। उसले त्यही डोको जस्तो उपकरण लिएर आई र मलाई त्यसमा राखेर उडाई। मेरो अभिभावक धेरै दिनसम्म त्यहाँ नआउनु र मसँग भेट पनि नहुनुको रहस्य खुल्दै थियो। ऊ एउटा युद्धको तयारीमा रहेछ। त्यस बस्तीमा धुवाँको मुस्लो उडेको कारण पल्लो बस्तीको शत्रुको आक्रमणको कारणले भएको रहेछ। प्रतिरक्षाका उपकरण मौजुद रहेको कारण त्यहाँ धनजनको खास क्षति हुन पाएनछ। होइन भने पृथ्वीको त्यस गर्भमा प्रज्वलनशील र विस्फोटक पदार्थको खानी नै भएको हुँदा स्थिति निकै भयावह हुन सक्ने थियो। त्यसो भएनछ। त्यहाँ धारिला हतियारबाट पहरा फुटाउनुको अर्थ युद्ध सामग्री तयार पार्नका लागि रहेछ। मैले जुन चिज फुटाउँदै झारेँ त्यो वस्तु युद्ध सामग्री रहेछ। त्यो वस्तुसँगै अर्को एउटा पदार्थ मिसिएपछि बम, बारुद, गोला बन्दो रहेछ। त्यसलाई एउटा ढुङ्ग्रोमा सजाएपछि मनले इच्छा गरेको ठाउँमा प्रहार गर्ने साधन बन्दो रहेछ। यो प्रहारका लागि तान्त्रिक साधना आवश्यक पर्ने भएकाले पनि होला मेरो अभिभावक त्यस साधनामा लागिरहेको रहेछ भन्ने मैले बुझेँ। नुल्जाले मलाई मेरो अभिभावककै गोप्य निवासमा पुर्याई। त्रिलोक र त्रिकालदर्शी मेरो अभिभावकलाई म दुर्घटनामा परेको जानकारी भइसकेको रहेछ। उसले हत्तपत्त तान्त्रिक बलले हात थापिदिएर म जोगिएको रहेछु। अन्यथा मेरो जीवन त्यहीँ सिद्धिने रहेछ। कुरा रह्यो युद्धको। म पनि खुसी थिएँ, किनभने मेरा प्रिय पात्र अभिभावक र नुल्जा आज मेरै साथमा थिए र त्यस अर्को संसारको युद्ध कलाबारे मलाई केही पनि जानकारी थिएन। म सल्लाह र सुझाव पनि दिन सक्दैन थिएँ।
अभिभावकले केही अरायो भने नाइनास्ति नभनी खटिने दृढता भनी मसँग थियो। नोल्जाका निरन्तर हात र औँलाका स्पर्शबाट मेरा दुखाइ हराउँदै थिए। सायद मेरो अभिभावकले त्यहाँ दृष्टि पनि पुर्याएको थियो होला। उसले हेरिदिँदा पनि प्राणीहरूको रोग विषेक हुने हुँदा उसलाई त्यहाँ पनि सिद्धधामी भन्दा रहेछन्। 1-2 दिनको विश्रामपछि म पूर्ण निको भएँ। मेरो अभिभावकले भन्यो, हाब्रो, अब हामी एउटा भेलामा जान्छौँ। त्यो भेला अस्तिनको भन्दा बेग्लै हुनेछ। भेलाका विषय र उद्देश्य पनि बेग्लै हुनेछन् र सबैले आफ्नो थातथलोको सुरक्षामा समर्पित भावनाले लाग्नुपर्नेछ। एउटा विशाल मैदानमा त्यस बस्ती र छेउछाउका ती मानवरूपी प्राणीहरूको बाक्लो उपस्थिति थियो। ती प्राणीहरू माथिको आकाशमा विभिन्न प्रकार र आकारका विमान उडिरहेका थिए। त्यो भेला क्षमता र शक्ति प्रदर्शनको भेला थियो। उसले थप्यो, हुन त पृथ्वी लोकका मानिसहरू आफ्नै प्रकारका पुरुषार्थी पनि छन्। पाताल लोकका अवस्थिति र शासन व्यवस्थामा पनि नितान्त फरक छ। विश्व फराकिलो मान्छ पृथ्वीको। यस तलको संसार बेग्लै र सानो छ। कुरा सानो र ठुलाका होइन। साना र ठुलाका सन्दर्भ आफ्नै अस्तित्व र मान्यताका लागि हुन्। सानोभित्र ठुलो देख्ने एउटा चेतनाको स्तर र यस तलवासी प्राणीमा पनि पाइन्छ। हामी सीमित स्रोत र साधनका बहुउद्देश्यात्मक प्रयोग र प्रतिक्रियाको अर्थ जान्दछौँ। पृथ्वीवासीको विज्ञानले सकेसम्म धेरै साधन र स्रोतको प्रयोग गर्न सिकाउन चाहन्छ। ऊ थप्दै थियो, हेर हाम्रो पृथ्वीवासी जति आफूलाई सभ्य, सुसंस्कृत र चेतनशील ठान्दछन् त्यति नै निर्दयी, विध्वंसकारी र अहङ्कारी पनि छन्। आफ्ना स्वार्थका लागि दाजुभाइ आमा बाबु मार्छन्। धन शक्तिको थुप्रो आफूमै सीमित राखी अरूलाई भोको, नाङ्गो र भोकमरीले मरेकोमा आफ्नो पुरुषार्थ ठान्दछन्। जाल थाप्दै आफ्नो बसमा ल्याउने कला जसले बढी जान्यो त्यो नै पृथ्वीको ठुलो ठानिन थाल्दछ। तर हाम्रो यो लोक त्यस्तो होइन। बाँच्नु पर्दछ र बचाउनु पनि पर्दछ भन्ने हाम्रो पुर्खाको धर्मलाई हामीले निरन्तरता दिँदै आएका छौँ। हेर हाम्रो धर्मको कुरा गर्दा तिमीलाई आश्चर्य लाग्यो होला। म सधैँ प्राणीको कल्याण र निष्प्राणीहरूको संरक्षणलाई धर्म ठान्दछु। ती निर्जीवमा पनि धर्म हुन्छ भन्ने मान्यता मेरो ज्ञानले राख्दछ। हेर, यी पहराका पत्थरहरू आफ्नै धार्मिकताका आधारमा चम्केका छन्। नचम्कनु यिनका अधर्म र धर्म परिवर्तनको अर्को रूप हुन सक्छ। अर्को रूपमा पुगेपछि पनि त्यसको आफ्नै धर्म बन्दछ। कुनै पनि जीव वा वस्तु धर्मबाट बेग्लिन सक्दैन भने हामी चेतनाका प्राणी धर्मपरायण हुन्छौँ नै। हरेक पदार्थका विभिन्न अवस्थाले आफ्नो धर्मिता जोगाए जस्तै हामीले पनि आफ्नो धर्म जोगाएका छौँ। हाम्रो तिम्रो मनमा यो वन झाँक्री बडो आदर्शको कुरा छाड्छ जस्तो पनि लाग्ला। हुन त मैले तिमीलाई त्यस निर्जन वनबाटै उठाएर ल्याएको हुँ। तिम्रो घर परिवार र पृथ्वीको सुखद संसारबाट खोसेर ल्याएको हुँ। यसो गर्दाको पापानुभूति भइरहन्छ। तर पनि हाम्रो तिमीप्रति मेरो ठुलो जिम्मेवारी छ। तिमीलाई मैले तिम्रो पृथ्वीको एउटा चर्चित मानिस बनाउनु छ। बाँकी कुरा फेरि प्रसङ्ग मिलाएर गरौँला, किनभने तिमीसँग धेरै कुरा गर्नु छ। तिम्रा विचारबाट मैले यस लोक निर्माणका लागि थुप्रै कुरा सिक्नु पनि छ। मसँगको यति कुरा हुन नपाउँदै त्यस स्थलमा घुइँचो बढ्यो। मेरो अभिभावकको ध्यान अन्तै मोडियो। उसकै निर्देशन बमोजिम विभिन्न समूह र व्यक्तिले आफ्नो आफ्नो शस्त्र अस्त्रको प्रदर्शन गरे। प्रहार र प्रत्याक्रमणका नमुना पनि देखाए। मैले साना साना पत्थरका टुक्रा जस्तै सामान देखेको थिएँ। तर ती 2 वा 3 थरी मिलेपछि उग्र गतिशील हुँदो रहेछ। कानका जाली फुट्ने आवाज, अन्धकार देखिने धुवाँका मुस्लो र संसारै खरानी बनाउने धप्प बलेको आगोको लपका हाम्रो छेउ आइपुग्दा म आत्तिएँ। मेरो छेउबाट फेरि त्यस्तै 2-3 टुक्रा पत्थरको समूहमा निर्मित एउटा यान उडेर त्यो आगो, धुवाँ र त्यस आवाजलाई एकैछिनमा निलिदिएको दृश्य हेर्दै म अचम्मित भएँ। मेरो अभिभावकको आँखा त्यस प्रदर्शनीतर्फ भन्दा बढी मैप्रति खिचिएको थियो। ममा त्यस दृश्यको प्रतिक्रिया खोजिरहेको होला। घन्टौँ घन्टा यो प्रक्रिया चलिरह्यो। सबै प्राणी वैज्ञानिक, सबै प्राविधिक र सबै सिपालु सेनाका रूपमा मैले उनीहरूलाई हेरिरहेको थिएँ। कसैले केही नभने पनि
यो प्रदर्शनीको उद्देश्य वा लक्ष्य के हुन सक्ला भन्ने मेरो जिज्ञासाको उत्तर कहीँबाट आएको थिएन। सबैलाई यसको उद्देश्य थाहा भएर पनि मलाई थाहा नहुनुको सान्दर्भिकता जे केही भए पनि एउटा कारण उनीहरूभित्रको गोपनीयता र मैले नबुझेका उनीहरूको भाषा हुन सक्थ्यो। मैले बुझ्दै र सुन्दै आएको यथार्थ चाहिँ योभन्दा अलिक फरक थियो। यस्तो भेला र कार्यक्रम समय समयमा भइरहन्छ। साना ठुला कार्यक्रम र समयले हासिल गरेको प्रगति सुनाउनकै लागि भए पनि मेरो अभिभावक कहाँ सबै यसै गरी जम्मा हुने र सल्लाह सुझाव लिँदै आफ्नो कर्म गर्ने गराउने विभिन्न टोली र समूह यसै गरी जम्मा हुने गर्दा रहेछन्। त्यस दिनको कार्यक्रम यसै गरी लामो समयसम्म चल्यो। त्यहाँ पृथ्वीको जस्तो दिन भनेर दिन जस्तो र रात भनेर रात जस्तो नहुने रहेछ। मैले पृथ्वीको बानी बेहोरामा दिन रातको अर्थ दिइरहेँ। उनीहरू यसलाई अर्कै अर्थ लिँदा रहेछन्। खाना खाने समय, आराम गर्ने समय र अन्य व्यक्तिगत जीवनका लागि प्रयोग हुने समयअनुसारको नाम हुँदो रहेछ। कहिलेकाहीँ मैले ठानेको रात त उनीहरूको खेलबाड र काम गर्ने मैदानतिर जाने समय हुँदो रहेछ। जे भए पनि भोलिपल्ट उपस्थिति त्यही र त्यस्तै थियो। प्राणीहरूका मन आँखामा उत्साह र उमङ्ग पनि उस्तै देखिन्थ्यो। तर म भने मेरो अभिभावकका लागि सजिएको आसनसँगैको एउटा भव्य आसनमा राखी। मेरो अभिभावक पहिले नै बसिसकेको थियो। विभिन्न वक्ताका वक्तव्य सुनेपछि साङ्केतिक रूपमा बुझेँ त्यहाँ भीषण युद्ध हुँदै रहेछ। त्यो युद्ध म पहरो फुटाउँदा लडेको दिन त्यस ठाउँमा शत्रुका आक्रमणबाट डरलाग्दो विस्फोटनका कारण धुवाँको मुस्लोले अन्धकार भएको रहेछ। मैले फुटाएको पहराबाट निस्केका पत्थरका टुक्रा युद्ध सामग्री, बम बारुद लगायत मार हान्न योग्य ऊर्जाका रूपमा प्रयोग हुँदै रहेछन्। वक्ताका यस प्रकारका वक्तव्यबाट मैले धेरै कुरा बुझेँ। समय समयमा यस लोकमा विभिन्न लोकबाट यस्तै गरी प्राणीहरू ल्याउने र आफ्ना क्षमताको आदान प्रदान र प्रदर्शनी गर्ने परम्परा पहिलेदेखि नै रहेछ। मैले लामो समयसम्म पृथ्वी लोकबाट ल्याएको मानिसको खोजी गरेँ, तर देखिनँ। कसैले यसबारे प्रकाश पनि पारेन र मैले सोचेँ पृथ्वीको मानिस म एक्लै होला। यस्तै मन्तव्यहरू चलिरहे। धेरै कुरा समयले आफै प्रकट गर्दो रहेछ। यस सभामा पनि यस्तै भयो। मेरो अभिभावकको पालो आयो। उसले बोल्न थाल्यो। उपस्थित लोकवासीहरू, आज हाम्रो यस तलमा केही अप्रिय र अवाञ्छित घटनाहरू घट्न लागेका छन्। केही दिनअघि हाम्रो बस्तीमा पल्लो लोकका कथित नाग र यक्ष जातिका वंशजहरूले पटक पटक आक्रमण गरे। यसको अर्थ हाम्रो बस्तीमा भएका अमूल्य पदार्थ लुट्ने उनीहरूको उद्देश्य साबित भएको छ। हाम्रो बस्तीमा हीरा, मोती, ज्वारत लगायत अत्यन्त ऊर्जाशील पदार्थ, अमृत रूप, शरबतका ताल, सञ्जीवनीका इनार र आफ्नो प्रभावमा प्राणीहरूका लागि खाद्यवस्तुको उत्पादन जस्ता विशेष गुण छन्। यसकै लोभ र लालचमा परेका ती दुष्ट लोकका प्राणीहरूले पटक पटक हमला गर्दै आएका छन्। हामीले तिनीहरूलाई परास्त गर्दै सक्दो सजाय दिनै पर्दछ। मैले सुनेको छु तिनको लोकमा पनि अमूल्य नागमणि र कुबेरले गाडेको अनन्त धन दौलतको ढुकुटी छ। तर हामीले तिनीहरूको सम्पत्तिको लोभ गरेका छैनौँ। हामीलाई अर्काको सम्पत्ति चाहिँदा पनि चाहिँदैन। हामी हाम्रै सम्पत्तिमा सुख र सन्तोषका साथ बाँच्न चाहन्छौँ। नम्रतापूर्वक माग्न आएको भए बरु केही ती वस्तु उपलब्ध गराउँथ्यौँ वा सट्टापट्टा पनि गर्न सक्थ्यौँ। त्यसो नगरी हामीमाथि सिधै आक्रमण गर्न आउने ती दुष्ट शत्रुलाई हामीले नयाँ पाठ पढाउँदै फेरि यसतर्फ ठाडो आँखा पनि हेर्न नसक्ने गराउनु छ। उपस्थित समुदाय, हामीसँग युद्ध सामग्री प्रशस्त छ। हामी तयार पनि छौँ। हाम्रो बस्तीका निवासी आफ्नो स्वाधीनता, सार्वभौमिकता र राष्ट्रियताको जगेर्नाका लागि अत्यन्त समर्पित छन्। आज सबैभन्दा खुसीको खबर सुनाउनु छ। पृथ्वी लोकको नेपाल देशसँग हाम्रो अत्यन्त प्राचीन सम्बन्ध छ। त्यहाँका धर्म, संस्कृति, तन्त्र र मन्त्रका सिद्ध साधक भगवान स्वरूप श्री गोरखनाथ गुरुका रूपमा स्थापित भएका र उनीसँग हाम्रो सम्बन्ध अत्यन्त प्रगाढ रहेको सर्वविदितै छ। त्यस देशमा गुरु गोरखनाथ जस्तै सिद्ध गोरखकाली, त्रिपुरा सुन्दरी, तलेजु भवानी, विन्ध्यवासिनी,
बङ्गलामुखी लगायतका विभिन्न नाम र शक्तिले त्यो देशको भूगोलको सुरक्षा पनि भइरहेको छ। हामी पनि उसैका पूजा उपासनामा विश्वास गर्दै आएका छौँ। आज त्यही देशका एक शक्तिशाली पुरुष हाम्रो साथमा हुनुहुन्छ र तपाईँहरू सबैलाई उठेर अभिवादन गर्नुहुन्छ। तपाईँहरूले पनि उहाँलाई सम्मान गर्नुहुनेछ। महत्त्वपूर्ण कुरा के भने यसपालिको यस युद्धको प्रमुख सेनापतिका रूपमा म उहाँलाई नै जिम्मेवारी दिन चाहन्छु। तपाईँहरू पनि उहाँको सुरक्षा र साथमा लाग्नुहोला। उहाँको निर्देशनको पुरापुर पालना हुनुपर्दछ। पराजय यस बस्तीले स्वीकार गर्दैन। बस्तीको सुरक्षामा तैनात सुरक्षा समूह यथावत यहीँ रहने र आक्रमण तथा प्रत्याक्रमण टोली आफ्नो खानपिनको लगत्तै युद्धमा प्रस्थान गर्नेछ भन्ने निर्देशन दिए लगत्तै त्यहाँको त्यो हुल आफ्नो जिम्मेवारी बोकेर तैनात भयो। युद्धका लागि मलाई अघि लगाइयो। युद्ध कौशल जानेको मानिस म होइन, तर पनि मेरो अभिभावकले ममा त्यस्तो के देखेर यो जिम्मेवारी दियो म आफै आश्चर्यमा परेँ। त्यहाँ धेरै दिन जस्तै हुरी बतासको बवण्डर चलिरह्यो। एक तमासका आवाज सुसाइरहे, धुवाँको मुस्लो उडिरह्यो। आँखा खोल्नै नमिल्ने गरी धुलो उडिरहेकै थियो। बाटोघाटो शून्य देखिन्थ्यो। सबैतिर सबै होसियार र सतर्क देखिन्थे। बस्तीका कुना काप्चा मानव रूपका लास त्यसै लडिरहेका देखिन थालेका थिए। सबैमा भयावह चिन्ता र त्रास फैलिएको थियो। लामो समय बित्यो। दुवै पक्षका लडाकु सेनाहरूले ठाउँ ठाउँमा साना ठुला किल्ला तयार पारिसकेका थिए। हाम्रो सम्पूर्ण युद्ध टोली तैनात भइसकेपछि हामीले शत्रु पक्षलाई सोबारे जानकारी दिन दूत पठाएका थियौँ। नेपाल देशको गोरक्षनाथको अंश स्वयं नै यस युद्धमा सेनापतिका रूपमा सामेल भएको खबर पुगेछ। त्यहाँ हाहाकार भयो, रुवाबासी भयो। सबै समूहका प्राणीहरू निशस्त्र बन्दै अघि बढिरहेका थिए। त्यहाँबाट कूटनीति जानेका दूतहरू पठाइए। युद्ध नगर्ने र पराजय पनि स्वीकार नगरी बरु आफ्नो देश त्यस देशमा समाहित गराउने प्रस्ताव आयो। कूटनीतिक सन्देशमा लेखिएको थियो, हामी श्री गोरक्षनाथका अंशसँग युद्ध होइन बरु आफै समाहित हुन चाहन्छौँ। यो सन्देश साकार हुन बेर लागेन। सर्वत्र यथाशीघ्र फैलिएको समाचारसँगै मेरो अभिभावक मलाई लिन त्यहीँ आइपुग्यो र मलाई गहिरो अँगालोमा बाँध्यो। नुल्जाले पहराका झ्याउका डोरीमा बुनेको माला लगाइदिँदै मेरो सम्मान गरी। कतै विजयको धुमधाम महोत्सव र कतै पराजयका शोकपूर्ण अनुहार। नागवंशको अत्यन्त बाहुल्य रहेको त्यस लोकमा आंशिक यक्षवंशीहरू पनि रहेछन्। कुबेरसँग सम्बन्धित भएको हुँदा यक्षवंशीहरू आफूलाई आर्थिक सम्पन्न समूहका रूपमा चिनाउन चाहन्थे। नागहरू मणियुक्त बहुमूल्य वस्तुका हकदार र सम्पत्तिका संरक्षकका रूपमा पनि चिनिने प्रचलन त्यस क्षेत्रमा पनि रहेछ। शासक र शासन पद्धति बेग्ला बेग्लै भए पनि राजा वा सम्राटका रूपमा शासकलाई नै मानिने परम्परामा सुधार आएको रहेनछ। हुन त मेरो अभिभावकले राजा वा सम्राटको ओहदा सम्हालेको पाइँदैन। उसले सक्रिय नेतृत्व प्रदान गरिरहेको र जनवर्गीय सङ्गठनका स्वरूपमा शासन चलाइरहेको पाएँ। ऊ सधैँ पृथ्वीसँग पाताल लोकको सम्बन्ध हुन्छ भन्छ र सोही अनुरूप पृथ्वीकै शासन पद्धतिलाई अगाल्न खोज्दो रहेछ। मेरो अभिभावकको एउटा अर्को गुणलाई मैले प्रशंसा गर्नुपर्दछ। ऊ समय समयमा अन्य लोकका प्राणीहरूलाई सम्पर्कमा ल्याउँछ र उसको लोकको जानकारी प्रवाह गर्दछ। सन्दर्भ यसैसँग जोडिँदै थियो। उता पराजित राज्यका प्राणीहरूको मनोदशा त्रासदपूर्ण थियो। प्रमुख शासकलाई मेरो अभिभावकै निर्देशनमा नजरबन्द गरिएको थियो। अन्य सक्रिय ओहदाका शासकलाई जेलमा थुनिएको थियो। सम्भावित उपद्रव मचाउनेका लागि सैनिक कारवाही भइरहेको थियो। मेरो अभिभावकले समय समयमा निर्देशनको कडाइका साथ लागू गर्न मलाई निर्देशन गर्दथ्यो, तर पनि ज्यान कसैको नजाओस्, उसले कसैको विरुद्ध प्रत्याक्रमणको वातावरण तयार नपारोस्, त्यसको निगरानीका लागि गुप्तचर व्यापक तैनात भएको थियो। त्यस लोकका शासकको कमी कमजोरीका कारण सर्वसाधारणमा परेको अन्यायका लागि उपचार गर्ने निकायहरू खोल्दै जनगुनासो सङ्कलन गर्न थालियो। धेरैजसो प्राणीहरू ऐयासी मग्न मोजी मात्र र परिश्रम गर्न नरुचाउनुको कारण त्यहाँ समय समय अनिकाल पर्ने गर्दो रहेछ।
उचित व्यवस्था र संरक्षणका अभावमा खाद्य कुण्डहरू सुक्दै गएका, पहराहरूमा फल फल्न छोडेका र वनस्पतिको उत्पादनमा कमी आइरहेको कारण पत्ता लगाई सोको उचित प्रबन्ध हुँदै थियो। स्थिति बिस्तारै नियन्त्रणमा आइरहेको थियो। विभिन्न बस्तीबाट प्राणीहरूका आवागमन बढ्दै थिए। विधि व्यवहारका सम्भावना पनि खुल्दै थिए। शासक र शासन पद्धतिको छेडखान र टुङ्गो लगाउने जिम्मेवारीले मेरो अभिभावकको निधार खुम्च्याउँदै थियो। दिनदिनै जस्तो बैठक बस्थ्यो, निष्कर्ष निस्कँदैन थियो। अप्रत्याशित हिंसा नहोस् भन्ने चाहना मेरो अभिभावकले आफ्नो कदम अत्यन्त हलुकासँग चलाइरहेको थियो। अरू कोही पनि उसँग दोहोरो कुरा गर्ने आँट गर्दैनथे। फगत आज्ञाकारी बनेर लुरु हिँड्थे। एकल निर्णय मेरो अभिभावकका लागि पनि घातक हुन्थ्यो। उसले जानी जानी कहिले त्यस्तो निर्णय लिएन। ऊ जेसुकै गर्दा पनि सभा समक्ष जानकारी गराएर मात्र गर्दथ्यो। आज त्यस लोकमा नयाँ सरकार प्रमुख रोज्नका लागि जनउपस्थितिलाई अनिवार्य गराइएको थियो। सभामा वृद्ध युवा युवती, किशोर किशोरी र दुधे बालक सहितका आमाहरूको पनि बाक्लो उपस्थिति थियो। मुख्य विषय राजा कसलाई बनाउने भन्ने थियो। सबैले आफ्नो राय दिए। नुलजाले मसँग सुटुक्क भनी, हेर हाब्रो, यस देशको राजा तिमीलाई बनाउने सम्भावना अत्यन्त प्रबल छ। मेरा लागि यो प्रिय प्रस्ताव थिएन। मेरो अभिभावकले प्रत्यक्ष मसँग यो प्रस्ताव राख्यो भने दिने जवाफ मैले तयार पारिसकेको थिएँ। मैले नुलजालाई सुटुक्क जवाफ दिएँ, तिमी रानी बन्नुपर्दछ। ऊ लजाई र मेरो मुखमा हेरिरही। त्यो मेरो देश होइन, मेरो वंश र कुल पनि होइन। फगत मानव रूपको त्यो बस्तीमा मैले शासन गर्नु व्यवहारिक हुँदैन। देशका जनताका व्यवहार नबुझ्ने शासकले राज्य सञ्चालन गर्यो भने भत्कने काम हुन्छ। भएका निर्णयहरू पनि भग्नावशेषमा परिणत हुन्छन्। मेरो अभिभावकको चमत्कार र उसैको प्रभावबाट बिना युद्ध विजय गर्ने श्रेय मिल्यो। मैले त्यो श्रेयलाई गुरु दक्षिणाका रूपमा उसैलाई चढाउनु पर्छ। त्यस देशको राजा कसलाई बनाउने भन्ने विषयमा व्यापक छलफल भइरहेकै थियो। निर्णय आउन लाग्दा तुइन्थ्यो। जिलो खोज्दा खोज्दा समय बित्थ्यो। युद्ध जित्नुभन्दा कठिन समय उपस्थित भएको थियो शासक चुन्न। फर्की अप्रत्यक्ष प्रस्ताव मतिरै आउँथ्यो। म पनि छड्के हानेर त्यो प्रस्ताव नुलजातिर फर्काइदिन्थेँ। परिस्थिति त्यो रहेन। अपदस्थ राजा नै शासक नियुक्त गर्ने कि भन्ने बहस पनि भइरहेकै थियो। बहुमत यो स्वीकार गर्न चाहँदैनथ्यो। मेरो अभिभावक निरङ्कुश निर्देशन गर्न चाहँदैनथ्यो। उसको निर्देशन बिना यो सम्भव पनि बनेको थिएन। औपचारिक राजतन्त्रका अवधारणा पनि सभामा प्रस्तुत भइरहेका थिए। अर्को देशका जनतालाई दुःख दिने त्यस्ता राजालाई आजीवन जेलमा कुहाउनुपर्छ भन्ने प्रस्तावलाई मेरो अभिभावकले अझै स्वीकारेको छैन। राजाको उद्देश्य आफ्नो देश र जनताको हित गर्ने उद्देश्यले प्रेरित छ भने राजालाई सम्पूर्ण दोषको भागी बनाउनु हुँदैन। बरु उसको हामीप्रतिको आक्रमण उसको स्वार्थका लागि थियो कि उसकै देश र जनताका लागि थियो भन्ने चाहिँ खोजी हुनुपर्दछ भन्ने मेरो अभिभावकको मत विवादमा आएन। परन्तु त्यस राजाले विजय शक्तिका विरुद्ध गुट र सङ्गठन बनाउला भन्ने चिन्ता भने सबैमा देखिन्थ्यो। राज्य शक्ति गुमाएको शासकको प्रतिशोधात्मक मनभित्र डरलाग्दा योजना लुकेका हुन्छन्। त्यसैले त्यसलाई उठ्न दिनु हुँदैन भन्ने विचार पनि त्यस समाजमा आइरहेको थियो। तत्कालीन सेवा सुविधामा चोर्लुममा डुबेकाहरूको जीवन दयनीय बन्दै थियो। त्यस्तो सभा र भेला जम्माको कार्यक्रम धेरै दिनसम्म बसिरह्यो। समाधानको खोजीका लागि पुनः नुलजाले भने जस्तै अभिभावकले पनि मलाई नै प्रस्ताव गर्यो। मैले आलटाल गरेर टार्न खोजेँ, तर मेरो अभिभावकले त्यो प्रस्ताव पन्छाउन चाहेन। मैले शर्तसहितको प्रस्ताव राखेँ। औपचारिक राजा बनाउने र कार्यकारी प्रमुखमा नुलजालाई नियुक्त गर्ने भई केही समयका लागि त्यसको जिम्मा मैले लिने वचन दिएँ। वास्तवमै मेरो अभिभावकले चाहेको पनि त्यही रहेछ। ऊ खुसी हुँदै मेरो आग्रहलाई स्वीकार गर्यो र त्यस विशाल सभाबाट निर्णय पनि गरायो। त्यस दिन त्यो ठाउँमा सहर बजारका झल्को दिने सजावट भइरहेको थियो। बाटाघाटामा ध्वजा, फुलमाला र अन्य लहरा झारका विभिन्न कलात्मक बुनोट देखिन्थे।
ओठभरि मुस्कान लिएका किशोर किशोरी युवा युवतीको लावा लस्कर उत्तिकै आकर्षक थियो। साना साना बालबच्चाहरूका नृत्यसँगै मधुरा बाजाहरू गुन्जिरहेका थिए। विभिन्न सुन्दर पहिरनका ती मानव स्वरूपले मलाई अचम्मित आँखाले हेरिरहेका थिए। मलाई लाग्थ्यो मेरो रूप अनुहार निश्चय पनि उनीहरूको भन्दा फरक त छ नै, त्यो भन्दा राम्रो नराम्रो के ठान्दा हुन्। एकचोटि नुल्जाले भनेको याद आयो, तिमी बस्तीका यी प्राणीको आँखामा असाध्यै राम्रो देखिने एउटा रूप हौ। आजकल मलाई लाग्छ अरूले पनि त्यस्तै ठान्दा होलान् वा नुल्जाले मात्र। जे भए पनि सेना गारद भद्र भलाद्मी नारी पुरुष सबै मिसिएको एउटा लावा लस्करसहित म राजदरबारभित्र लगेँ। भव्य स्वागत भयो। त्यहाँ पनि प्रमुख स्वागतकर्ता मेरो अभिभावक नै रहेछ। मैले उसलाई हार्दिकतापूर्वक प्रणाम गरेँ, सम्मान गरेँ। दोस्रो स्वागतकर्ताका रूपमा नुल्जाले मलाई हिरा मणि माणिकको माला लगाएर स्वागत गरी यसको पनि मैले सम्मान गरेँ। त्यसपछि धेरै ठाउँका धेरै बस्तीबाट आएका नागवंशी, एच्छेवंशी तथा तिनीहरूको मिश्रण वंशीहरूको जमातले पनि मलाई उत्तिकै स्वागत गरे। त्यो दिन मेरो पूर्व जन्मको दिन थियो। मैले त्यस अपूर्व क्षणका अपूर्व उपस्थितिका प्राणी समक्ष आत्मविभोर भएर अभिनन्दन चढाएँ, शपथ खाएँ। राज्याभिषेकको तयारी हुँदै थियो। मेरो अभिभावकले त्यसो गर्न सायद नआएको र त्यसो गर्नु पूर्व कठिन साधना गर्नुपर्ने बताएको थियो। राज्याभिषेक गरेपछि मैले शर्त बमोजिम राज्य छोड्न पाउने सम्भावना थिएन। त्यसैले यसको विकल्पको खोजी हुँदै थियो। नुल्जालाई देशको कार्यकारी प्रमुख बनाएर शासनको बागडोर सञ्चालनमा म पनि जुटेको थिएँ। अन्य कुराको जिम्मा र चासो मेरो अभिभावकले लिइरहेकै थियो। देश सुचारू रूपले चल्यो। केही समयमै देशको आर्थिक स्थितिमा सुधार आयो। अन्य देशहरूसँगको सम्बन्ध र व्यापारमा पनि तीव्रता आयो। यति छिटै आएको प्रगति देखेर विरोधीहरू पनि खुसी थिए। मलाई थाहा भयो मेरो अभिभावकले मलाई अनेक ढङ्गको उपचार र साधना गराइरहेको थियो। म आफैलाई पनि अनुभूति हुन्थ्यो। म आफै परिवर्तन भइरहेको छु। पहिले जस्तो मलाई पीर र चिन्ता, डर र त्रास केही लाग्दैन। माया मोह र सम्झनाका तर्कनाहरूले पनि केही प्रभाव पार्दैन। पहिले पहिले नुल्जाको याद आउँथ्यो। अहिले त्यो पनि छुटेको छ। यहाँ देखिने नागवंशका सुन्दर युवतीहरूको लस्कर लाग्छ। मेरो मन आकर्षित हुँदैन। निन्द्रा र भोक, तृष्णा र थकानका बारेमा पनि अब मलाई केही प्रभाव नहुने गर्न थालेको छ। त्यही नुल्जाले भन्थे, हाब्रो, जसलाई तिमी अभिभावक भन्छौ नि, ती त महाका धामी झाँक्री पनि हुन्। तिनले तिमीलाई कहिले कहाँ पुर्याइदिन्छन्। कहिलेकाहीँ धेरै दिनसम्म म तिमीलाई भेट्न र देख्न सक्दिनँ। त्यसबेला उनैले तिमीलाई गायब गरिदिएका छन् भन्ने ठान्छु। मैले सोचेँ, अब जे गर्छ गरोस्, म मेरो अभिभावकमै समर्पित छु। उसको अगाडि मेरो केही लाग्ने होइन। उसकै इच्छाले मलाई चलाउने हो, चलाओस्। सभाबाट निर्णय भए बमोजिम नै नुल्जालाई पनि कार्यकारी प्रमुखको हैसियतले राजा समक्ष शपथ खुवाउनु पर्ने थियो। राजप्रसादको एउटा विशेष सभा कक्षमा नुल्जालाई शपथ खुवाउने दिनमा त्यस कक्षभित्र स्वागत गरियो। दायाँ बायाँ सुन्दर पहिरन र सजावटका सुन्दर युवतीहरूले घेरिएकी नुल्जा मैले धरतीबाट देखेको ताराहरूको माझमा चम्केको चन्द्रमा जस्तै देखिँदै थिए। हृष्टपुष्ट शरीरका विभिन्न अङ्ग उठेको पहाड जस्तै उच्च वक्षस्थल झाग जस्तै फैलिएका उसका नितम्बसम्म लत्रेको बाक्लो केश राशि हल्लिरहेको थियो। त्यस लामो र बाक्लो केश राशिकै केही भाग अगाडिपट्टि ल्याएर उच्च छाती र वक्षस्थलमा छोप्दै खुल्दै हल्लिरहेका थिए। पाइला चाल्ने क्रममा फैलिएका उसका पैरसँगै लच्किएको नितम्बले घाम छाएको सङ्केत दिइरहेको थियो भने नाभि स्थलमा खुल्दै बन्द हुँदै गरेका दृश्यले एउटा बेग्लै मोहक थपेको थियो। नुल्जाको जिउको मात्र होइन, अन्य उसका सुसारी पहरेदार नारी रूपका पनि यस्तै अवस्था थियो। शरीरका विभिन्न अङ्गहरू देखिने र छोपिने क्रमसँगै एउटा सौन्दर्य थपिएको आभास हुने त्यस दृश्यलाई सबैले उत्तिकै महत्त्व दिएको पाइन्थ्यो। शिष्टताकै एउटा अर्थ लाग्ने गरी यस्तो पहिरनलाई राजकीय पहिरन मानिँदो रहेछ।
आधा खुलेका छाती र घुँडाभन्दा माथिसम्म मात्र छोपिने पहिरनको अर्को अर्थ रहँदो रहेछ प्रणय आग्रह। यसका सहभागी उच्च ओहदा मात्र हुन सक्ने संस्कृति रहेछ। यस्ता उत्सवहरूमा स्वतन्त्र मानिने केही विशेष क्रियाकलाप पनि हुँदा रहेछन्, तर मर्यादाको क्रम उल्लङ्घन कसैले गर्दो रहेनछ। नुल्जाको त्यस आकर्षक शारीरिक अङ्गमा मोहिनी थप्ने अन्य विशेष तत्त्व पनि समावेश थिए। उसको केश राशिले कुनै न कुनै बेला नितम्ब पुरा खोलिदिन्थ्यो र अगाडिको वक्षस्थलका गोप्य अङ्गहरू पनि देखिने बनाइदिन्थ्यो। मर्यादा मैले पनि कडाइका साथ पालना गरिरहेको थिएँ। कहिलेकाहीँ नुल्जासँग मेरो आँखा जुत्थ्यो, ऊ लजाउँथी र कहिलेकाहीँ मलाई हेरेर उसका यौन उन्मुक्त आँखा लट्टिन्थे। मनभित्र के हुन्थ्यो के उसको पनि मनमा नै सम्भोग भइसकेको हुन सक्थ्यो। विपरीत लिङ्गीको आकर्षणलाई प्रकृतिले परास्त गर्न सक्दैन, तर स्वतन्त्र र अदृश्य मन कसको कहाँ पुगेर के गरेर फर्कन्छ भन्ने नुल्जाले बुझिसकेकी थिए। उसले त एकचोटि त्यस एकान्त पहरामा नै यसको उद्घाटन गर्न खोजेकी थिए। मैले मर्यादा भन्दा पनि अर्को संसारको त्रासले त्यस्तो गर्न आँट गरिन र मेरो अभिभावकलाई अघि उभ्याएर अनेक बहाना गरिदिएँ। अब यो बहाना कति दिन? जुन दिन म राजप्रसादमा लगिएँ, मेरो दैनिकीमा व्यापक परिवर्तन आयो। अघिपछि धेरै दिनसम्म एक्लै हुने म अहिले मेरा वरिपरि असङ्ख्य सेवा सुसार गर्नेहरूको घुइँचो देख्दछु। ठुलो बैठक कोठामा हिराका विभिन्न आकार आकृतिका सजावट धपक्कै बत्ती बले जस्तै भइरहन्थ्यो। शीतलता प्रदान गर्ने त्यो ज्योतिमा समय समय इन्द्रणीका रङ्गहरू लहराउँथे। मोती नै मोतीका लामा र मोटा लहरले अन्य निलम र ज्वारसँग मिसिएर थपेको आकर्षणमा सबैका आँखा रोकिन्थे। शयन कक्ष र स्नान कक्ष, भान्सा कक्ष र भोजन कक्षका आफ्नै विशेषता थिए। खाना खाने भाँडा बर्तन हिराभन्दा बेग्लै रङ्गमा देखिने पत्थरका गहिरा र फराकिला थाल कचौरा जस्ता सामान देखिन्थे। राजाले अरू प्राणीले जस्तो शरीर देखाउन नमिल्ने हुँदा शिरपोसमा अनेक प्रकारका मणि माणिक जडित थिए। गलाका लागि हार, मालामा शिरपोसलाई अझै उज्यालो बनाउने गरी सजिएका रत्नहरू थिए। राजाको पोसाकको रूपमा गर्दनदेखि गोडासम्म छुने झल्लर जस्तो रङ्गीन धातु र पत्थरका जडानबाट निर्मित धेरै प्रकारका पोसाकहरू हुन्थे। ती पोसाकहरू राजकीय उत्सव अनुसार पहिरिनुपर्ने त्यहाँको चलन थियो। खानपिनका सामानहरू र खजनाका प्रकारहरू पनि अनगिन्ती देखिन्थे। त्यस देशका राजाको खाना भनेर अन्य देशबाट समेत विभिन्न प्रकारका खाद्य वस्तुहरू आयात हुने गर्दा रहेछन्। वनस्पतिबाट उत्पादन हुने प्राणीका मासु, परिकार र प्रकारबाट सिधै जम्मा गरिएका विशेष स्वादिष्ट र ऊर्जाशील खाद्य पदार्थहरूको व्यापक प्रयोग हुन्थ्यो। पृथ्वीलोकको जस्तो कृषि व्यवसाय भने त्यहाँ देखिँदैन थियो। अन्नबाली उब्जाइने ज्ञानको विकास त्यहाँ देखिएन। झारपात र फलफुल फल्ने ठाउँमा सबै प्रकारका अन्नबाली नहुन पनि सक्थे। सुहाउँदा बिजन र हावापानी पनि त्यहाँ उपलब्ध नहुन सक्थ्यो। तर पनि मैले त्यहाँ सम्भावनाको खोजी गर्न चाहेँ। 2 वा 3 वस्तुको संयोजनमा प्राणीका कल्पना साधनाले अनेक रूप लिन सक्ने र अनेक कार्य समेत गर्न सक्ने त्यस क्षमता र कलामा खाद्य बालीको विकास किन नहुनु? मैले यस्तो प्रश्न आफ्नो मनमा राखिरहेँ। राजप्रसादभित्र रहेको रानी महलको आकर्षण झनै उत्कृष्ट रहेछ। त्यहाँ शयनका लागि विभिन्न कक्ष, विभिन्न सजावट र विभिन्न आरामस्थल बिछ्याउन तयार थिए। नृत्य कक्ष, स्वाध्ययन कक्ष पनि त्यत्तिकै सुन्दर रूपले सजाएका थिए। रानीका सुसारेहरूका लागि विशेष र छुट्टा छुट्टै स्थान उपलब्ध थिए। समय र याम अनुरूप ती सुसारेहरूका पहिरन हुनुपर्ने र रानीका पनि सोही अनुसारका पहिरन हुनुपर्ने प्रासादीय नियम रहेछ। अपदस्थ राजाकी रानीलाई पनि त्यहाँबाट मुक्त गरी उसैसँग पठाउने निर्णय भएपछि राजप्रसादमा रानी महल खाली भयो। राजा भएको ठाउँमा रानीको उपस्थिति अनिवार्य हुने त्यहाँको नियमअनुसार नयाँ रानीको खोजी हुन थाल्यो। त्यस सम्बन्धमा पनि लामो बहस र सवाल भयो। रानी हुनका लागि पनि विशेष योग्यता चाहिन्थ्यो। रूप, सौन्दर्य, जीवडाल,
ज्ञान, विवेक, बुद्धि, शिव क्षमता र राज्य सञ्चालनका विशेष खुबीका परीक्षण बिना त्यो सम्भव थिएन। त्यहाँ पनि परम्परागत हुने राजा रानीको आफ्नै मौलिक परम्परा रहेछ। त्यसका लागि त्यही राज खानदानभित्रबाटै रानीको खोजी आवश्यक ठानियो। खोज्दै जाँदा केही पुस्ता अघिबाट मात्र छुटिएको नुल्जाका पिता त्यस राज खानदानीसँग सम्बन्धित रहेको कारण नुल्जालाई रानी बनाउने प्रयास हुन थाल्यो। पहिलो सभाबाट उसलाई कार्यकारी प्रमुख बनाउने निर्णय भइसकेको हुँदा रानी बनाउन मिल्ने नमिल्ने बारे जानकारहरूलाई आह्वान गरी सभा बोलाइयो। झन्डै 2-3 दिनसम्म पनि यसको निर्णय हुन सकेन। यसको निर्णय गर्ने अधिकार राजालाई नै दिइयो। मैले पहिले नै वचन दिइसकेको थिएँ, मेरो कार्यकाल क्षणिक हुन्छ। यहाँको यति लामो इतिहास बिगारेर म राजा बनिरहन सक्दिनँ। कालान्तरमा मैले सामान्य नागरिक सरह जीवनयापन गर्न पाउनुपर्ने शर्तमा मैले राजाको त्यो जिम्मेवारी वहन गरेको थिएँ। सोही कुरा मैले सभामा र मेरो अभिभावक समक्ष पनि प्रस्तुत गरेँ। मेरो सच्चाइमा उपस्थित सबै प्रभावित भए। राजा जस्तो पद वा संस्थामा रहन नचाहने एउटा धरतीको मानिसको गुणको प्रशंसा व्यापक भयो। अन्ततः नुल्जालाई नै कार्यकारी प्रमुखसहित रानी बनाउने निर्णय सर्वसम्मत भयो। त्यसै बेला मैले नुल्जालाई बधाई दिँदै यथाशीघ्र महारानी भएको देख्न पाउने आशा र शुभकामना पनि व्यक्त गरेँ। दुईटा सम्पन्न देश एउटै भएको एउटा क्षण यस लोकका वासीहरूका लागि कतै उमङ्ग र कतै पीडा बनेर आइरहेका थिए। त्योभन्दा बढी परका देशहरूमा परेको यसको प्रभाव उल्लेखनीय हुँदै थियो। यो देश अत्यन्त शक्तिशाली प्रमाणित भयो। अब अन्य देशको यसमा कुदृष्टि पर्ने छैन भन्ने सबैमा विश्वास पनि लाग्न थालेको थियो। म राजा भएको दिनदेखि नै मेरो अभिभावकले मलाई कुनै पनि सन्देश बोलाउन पनि छोडेको छ। यसको अर्थ म आफै खोजी गर्दै थिएँ। पत्ता लाग्यो उसले राजसंस्थाको मर्यादा गरेर मलाई सन्देश र बोलावट नपठाएको रहेछ। त्यसपछि तुरुन्तै मैले दूत पठाएर मेरो अभिभावकलाई लिन पठाएँ। ऊ शीघ्र साधनाबाट दरबारमा उपस्थित भयो। औपचारिकतामा भन्दा बढी आत्मीयतामा मैले उसको सम्मान गरेँ। मेरो अभिभावक मसँग कृतज्ञ बन्यो। मैले उसलाई यसै प्रासादमा चाहेसम्म आराम गरेर बस्न आग्रह गरेँ। खै के अप्ठ्यारो थियो, उसले यसलाई सजिलै स्वीकार गरेन। मैले अर्थ खोज्ने प्रयास गरिन र वास्तविकता एक दिन पत्ता लगाउने विचारमा रहिरहेँ। मलाई थाहा थियो मेरो अभिभावक त्रिकाल र त्रिलोकदर्शी मात्र नभएर सम्पूर्ण विषयवस्तुको जानकार विद्वान हो। यही मौकामा मैले राज्यका सम्पूर्ण उच्च ओहदा, भाइ भारदार, सेना प्रशासक, बुद्धिजीवी, प्राविधिक, वैज्ञानिक, महिला पुरुषहरूलाई विशेष सभामा उपस्थित गराएर उसको ज्ञान, शिक्षा, उपदेश ग्रहण गर्ने इच्छा प्रकट गरेँ। उसको सङ्गत गरेर धेरै ज्ञान प्राप्त गर्ने योजना बनाउन थालेँ। समय समयमा सान्दर्भिक विषयवस्तुको बारे जानकारी माग्थे। ऊ झर्को नमानी त्यसको वृत्तान्त बताउँथ्यो। मैले पाताल र पृथ्वीलोकका सन्दर्भमा गरेको प्रश्न र पाताल र अन्तरिक्ष आकाशको सम्बन्धका बारेमा सोधेको प्रश्नसँग उसले धेरै अर्थमा सकारात्मक जवाब दियो र धेरै प्रश्नमा प्रतिप्रश्न राखेर पाताल, पृथ्वी र अन्तरिक्षको सम्बन्ध र समन्वयको खाँचोको चर्चा गर्यो। उसले यसबारे सम्भावना पनि देखेको रहेछ। उसले पृथ्वीका बोट बिरुवालाई पातालसम्म पुर्याउने र त्यसको उब्जनीको वातावरण तयार पार्ने कुरामा पनि सहमत जनायो। पृथ्वी र पाताल एक आपसका विपरीत देखिएका कारण बाटो र व्यवधानलाई मान्यो। उसले पाताल लोक प्रवेशका द्वारहरू सामान्य बुद्धिमा निर्माण हुन नसक्ने उसको अठोट थियो। सबै ऊ जस्तै सिद्ध साधक भएको अर्थमा पाताल पृथ्वीवासीका लागि सुगम हुन सक्थ्यो, होइन भने विज्ञानका यानले मात्र पाताल सुगम हुन नसक्ने उसको बलियो धारणा थियो। उसले पाताल लोक जाने बाटोका रूपमा पहाडका ठुला ओडार गुफा ताल हुन सक्छन् भन्ने बतायो। उसले पौराणिक कथाको सुमेरु पर्वतको बारेमा पनि धेरै वर्णन गर्यो। सृष्टिकै आरम्भमा पातालकै जलाशयमा सुतेका विष्णुको नाभि स्थलबाट कमल उम्रेको र त्यही कमलबाट ब्रह्मा उत्पत्ति भई पृथ्वीमा सृष्टि भएको कथा सुनाउँदै अर्को पाताल यात्राको बाटो त्यही कमलको डाँठ भएको कुरा पनि सुनायो। पृथ्वीवासीका लागि त्यो
तालको खोजी र तो कमलको डाँठको खोजी सार्थक लाग्दैन थियो। त्यसैले उसले पाताल छोडेर आकाश र अन्तरिक्षतर्फ आफ्नो विज्ञानको प्रयोग गर्यो। उसले एउटा अहम प्रश्नको जवाब दियो। पातालमा पृथ्वीमै नभएका तर पृथ्वी, आकाश, अन्तरिक्षका लागि अत्यन्त आवश्यक स्रोत साधन पाइन्छन् भन्ने बुझ्न जरुरी छ। आज पृथ्वीमा भएका आणविक निर्माण तथा वैज्ञानिक आविष्कार पातालका साधनामा आधारित भएर गर्ने हो भने धेरै छिटो र धेरै परिष्कृत आविष्कार हुने विश्वास पनि दिलायो। यस्ता विषयका धेरै कुरा सकेपछि उसले नेपालका वीर वीरङ्गनाहरूको चर्चा पनि गर्यो। सत्यम शिवम सुन्दरमको त ऊ पक्षपाती नै रहेछ। नेपाललाई पवित्र भूमि मान्ने ऊ महान ऋषि तपस्वीहरूको कार्यस्थल मान्दो रहेछ। वेद र शास्त्रको निर्माणको पुण्य भूमि मानेर उसले नेपाललाई पुज्दो रहेछ। उसको भनाइमा पशुपति, गुजेश्वरी जस्ता देवी स्थलहरूदेखि गुरु गोरक्षनाथका शक्तिखण्ड, पृथ्वीनारायण शाहको इतिहास मलाई उसले पढायो। अमरसिंह भक्ति थापा र वीरभद्रका वीरगाथाको चर्चा गर्दै उसले सुगुली सन्धिमा नेपालको अपमान सहन नसकेर अमरसिंह थापाले गोसाइँकुण्डमा गएर स्वैच्छिक मृत्युवरण गरेको चर्चा पनि उदाहरणसहित उसले सुनायो। साना र कमजोर मुलुकप्रति युरोप अमेरिकाका ज्यादतीको दृष्टान्त र व्याख्या पनि दिइरह्यो। नेपाल अत्यन्त प्राचीन र वैभवयुक्त देश भएर पनि विकास गर्न नसकेकोमा दुई ठुला राष्ट्र भारत र चीनको पनि आलोचना गर्यो। उसले मुस्कुराउँदै भन्यो, हेर हाम्रो समयले साथ दियो भने यस पाताल लोकका ती अमूल्य पदार्थले नेपाललाई विश्वकै शक्ति सम्पन्न राष्ट्र बनाउनेछ। त्यो दिन पर्खने धैर्य राख। त्यस पाताल लोकमा धेरै दिनदेखि त्यहाँको झरी बादलले वातावरणमा धमिलो बनाइरहेको थियो। कहिलेकाहीँ नरमाइलो हुरी पनि चल्दो रहेछ। हुरीसँगै उडेर आएका मसिना कणले आँखा, मुख, गालामा हान्दा बिझाएको महसुस हुन्छ। चस चस घोचेको जस्तो पनि हुन्छ। आँखाभित्र छिर्यो भने यसले हानि पनि गर्न सक्छ भनेर त्यहाँका प्राणी पनि आँखालाई जोगाउन प्रयास गर्दा रहेछन्। तत्त्व र तिनका योग वियोगको प्रकृति जुनसुकै लोकमा पनि उस्तै हुँदो रहेछ। मेरो अभिभावकले मलाई भित्र्याएको बस्ती र यो बस्तीका केही मूलभूत फरक पनि भेटेँ मैले। यहाँ बढी नागवंशी प्राणीहरूको बाहुल्य रहेछ। तिनीहरू आफ्नो वंशका पक्षमा बढी लाग्दा रहेछन्। यस राज्य व्यवस्थामा रहेका नागवंशी पदाधिकारीहरू यक्षवंशीलाई अलि हेप्न खोज्दा रहेछन्। मेरो कर्तव्य ती दुवैका बीच समन्वय कायम गर्नु पनि रह्यो। मसँग सबै डराउँथे, सबै मलाई बढीभन्दा बढी आदर र सम्मान पनि गर्थे। अझ मसँग कोही बढी नै आशावादी पनि देखिन्थे। मेरो अभिभावकले मेरो परिचयको क्रम गुरु गोरखनाथसँग जोडेका सन्दर्भले मलाई गरुङ्गो गराउँछ। वीर वीरङ्गनाको देशका सन्दर्भ पनि ऐतिहासिक किंवदन्ती मात्र बनेको बेला त्यस्ता महानतासँग जोडिएको परिचय सन्दर्भ अलि भद्दा नै लागेको हो। तापनि अभिभावकले के उद्देश्यले त्यसो भनेको हो त्यसको पनि कुनै अर्थ होला। त्यसभन्दा बढी म बढ्न चाहिन्न।